आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। यो भिडियोमा हामीले 2077 फागुन महिनाका सम्पूर्ण महत्त्वपूर्ण समसामयिक घटनाक्रमहरू लिएर उपस्थित भएका छौँ। यदि तपाईँ पनि कुनै पनि समसामयिक नछुटाइकन अध्ययन गर्न प्राप्त गर्न चाहनुहुन्छ भने आयोग तयारी नेपाल.com मा गएर यहाँ लगइन र रजिस्टर गरेर तपाईँले विभिन्न कोर्सहरू त्यहाँ गएर अध्ययन गर्न सक्नुहुनेछ। त्यसमध्ये आज हामी जानेछौँ परीक्षा लक्षित सम्पूर्ण समसामयिक 2077 विथ PDF भन्ने कोर्स छ। यो कोर्स यो हप्ताको लागि RS50 मा उपलब्ध छ। हामी यसै मार्फत अहिलेको समसामयिक फागुन महिनाका समसामयिकहरू प्रस्तुत गर्दैछौँ। सुरु गरौँ फागुन महिनाका समसामयिक। यदि तपाईँले यो कोर्समा यहाँ क्लिक गर्नुभयो भने त्यस पछाडि तपाईँको यो स्क्रिन खुल्नेछ र यहाँ गइसके पछाडि तपाईँ यो गेट कोर्समा क्लिक गर्नुभयो भने अन टाइम पेमेन्ट गर्न सक्नुहुनेछ तपाईँले 50 रुपियाँको। त्यस्तै यो विकली मन्थली र इयरली प्याकेजमा पनि तपाईँले यो कोर्स पढ्न सक्नुहुनेछ। र यहाँ तपाईँले कुन कुन विषयको समसामयिक यहाँ राखिएको छ भन्ने कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ विभिन्न समसामयिकहरू राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद दिवस लगायत छुट्याएर राखिएको छ र हामी यसमध्ये यो कोर्सलाई अब स्टार्ट गर्दैछौँ र हामीले फागुन महिनाका समसामयिकहरू सुरु गर्दैछौँ। स्टार्ट कोर्समा क्लिक गर्नुहोस्। स्टार्ट कोर्समा क्लिक गरिसके पछाडि तपाईँको कोर्स स्टार्ट हुन्छ र तपाईँले सुरुदेखि पढ्न पनि सक्नुहुन्छ। यो 2077 सालको सुरुको समसामयिक घटनाक्रम यहाँ तपाईँले देख्दै हुनुहुन्छ। भूमि सम्बन्धी समस्या समाधान आयोग गठन भएको। त्यसपछि अहिले हामीलाई आवश्यक समसामयिक प्राप्त गर्नको लागि हामी यहाँ यो 3वटा लाइन भएको लेफ्ट साइडमा यहाँ क्लिक गर्नेछौँ। त्यस पछाडि हामी जानेछौँ अन्तिमतिर न्यू भनेर देखिनेछ नयाँ समसामयिकहरू। न्यू यहाँबाट सुरु भएको छ। यो चाहिँ फागुन महिनामा अपडेट भएका समसामयिक हुन्। कक्षा 10 मा पनि विद्यार्थी हुन पाउने व्यवस्था लागू भएको छ। यससँग सम्बन्धित समसामयिक बारे जानकारी लियौँ। कक्षा 10 मा पनि विद्यार्थी भर्ना हुन पाउने व्यवस्था लागू भएको छ। यो व्यवस्था 2077 फागुन 4 गतेदेखि लागू भएको हो। कक्षा 10 मा पनि विद्यार्थी भर्ना हुन पाउने भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले संशोधन प्रस्ताव गरे अनुसार शिक्षा नवौं संशोधन नियमावली 2077 शिक्षा नियमावलीमा नवौं संशोधन गरिएको छ र उक्त संशोधन राजपत्रमा प्रकाशित भएको छ। कहिले 2077 फागुन 4 मा। त्यो भएसँगै अब कक्षा 10 मा पनि विद्यार्थीहरू भर्ना हुन पाउनेछन्। शिक्षा नियमावली 2059 को नियम 80 मा स्थानान्तरण प्रमाणपत्र सम्बन्धी व्यवस्था रहेको छ। उपनियम 2 मा उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कक्षा 10 मा अध्ययनरत गर्ने विद्यार्थीलाई स्थानान्तरण प्रमाणपत्र दिइने छैन भन्ने उल्लेख थियो। सोही नियमलाई संशोधन गरेर कक्षा 10 को ठाउँमा अब कक्षा 12 बनाइएको छ। यसको अर्थ अब कक्षा 10 मा भर्ना हुन पाइनेछ भने कक्षा 12 मा पाइने छैन। त्यस्तै दोस्रो समसामयिक घटनाक्रमतर्फ लागौँ। यहाँ हामीले यहीँबाट नेक्स्टमा जानेछौँ। नेपालमा आपतकालीन प्रयोगको अनुमति प्राप्त गर्ने दोस्रो कोरोनाको खोपसँग सम्बन्धित जानकारी रहेको छ। दोस्रो समसामयिक नेपालमा आपतकालीन अनुमति प्रयोग गर्ने दोस्रो खोप हो भेरोसेल। नाम याद गर्नुहोला, VEROCELL भेरोसेल। अनुमति प्रदान गरिएको मिति 2077 फागुन 5 मा अनुमति प्रदान गरिएको छ यो भेरोसेलको लागि। चीनको सिनोफार्म अन्तर्गतको बेजिङ इन्स्टिट्युट अफ बायोलोजिकल प्रोडक्ट्स कम्पनी लिमिटेड BIPB ले यो खोपलाई उत्पादन गरेको छ र नेपाल सरकारले 2077 फागुन 5 मा यसलाई आपतकालीन प्रयोगको लागि अनुमति दिएको छ। योभन्दा अगाडि पहिलो खोपलाई पनि अनुमति दिएको थियो। उक्त खोपको नाम कोभिसिल्ड रहेको थियो। अनुमति प्रदान गरिएको मिति 2077 फागुन 2 मा अनुमति प्रदान गरिएको थियो कोभिसिल्डलाई। कोभिसिल्ड उत्पादन गर्ने कम्पनी अक्सफोर्ड अस्ट्राजेनिका रहेको छ भने दोस्रो खोपले पनि नेपालमा अनुमति प्राप्त गरेको छ। त्यो हो भेरोसेल। मिति 2077 फागुन 5। तेस्रो समसामयिकतर्फ लागौँ। प्रदेश 2 को प्रदेश प्रमुखमा राजेश झा नियुक्त हुनुभएको छ। यससँग सम्बन्धित महत्त्वपूर्ण समसामयिकतर्फ लागौँ। तेस्रो समसामयिक रहेको छ प्रदेश 2 को प्रदेश प्रमुखमा राजेश झा नियुक्त। 2077 फागुन 7 मा उहाँ नियुक्त हुनुभएको थियो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट राजेश झालाई प्रदेश प्रमुखमा नियुक्त गरिएको हो। यसअघि तिलक परियार हुनुहुन्थ्यो प्रदेश प्रमुख। उहाँलाई 2077 फागुन 7 मा नै पदमुक्त गरिएको थियो। राजेश झा जो नवनियुक्त प्रदेश प्रमुख हुनुहुन्छ 2 नम्बर प्रदेशको, उहाँ रौतहट जिल्ला निवासी हुनुहुन्छ।
त्यस्तै अर्को समसामयिक रहेको छ नेपालको पहिलो चालक पदमार्ग घोषणा गरिएको छ। यो पनि 2077 को राष्ट्रिय समसामयिक खण्ड अन्तर्गत हामीले हेर्दैछौँ। नेपालको पहिलो चालक पदमार्ग घोषणा कीर्तिपुरमा नेपालको पहिलो चालक पदमार्ग घोषणा गरिएको छ। घोषणा 2077 फागुन 8 मा गरिएको हो। कीर्तिपुरको बाघ भैरक सामुदायिक वन क्षेत्रबाट सुरु हुन्छ उक्त पदमार्ग र करिब 2 घण्टा उकालो लागेपछि चालक चौतारीमा पुगेर टुङ्गिन्छ। यसको लम्बाइ, यो ट्रेलको लम्बाइ 5 किलोमिटर रहेको छ। विश्वमै अति दुर्लभ मानिने चालक नेपालमा कालो र तामे गरेर 2 प्रकारका चालक पाइन्छन् नेपालमा। यसमा चाइनिज चालक भनेर चिनिने कालो चालक अति सङ्कटापन्न सूचीमा पनि सूचीकृत रहेको छ। नेपालका 62 जिल्लामा चालक पाइने एक तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यस्तै अर्को राष्ट्रिय समसामयिकतर्फ लागौँ। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर भएको छ। सर्वोच्च अदालतले बदर गरेको छ। यससँग सम्बन्धित समसामयिक रहेको छ। यो पनि महत्त्वपूर्ण राजनीतिक घटनाक्रम अन्तर्गत यो समसामयिक रहेको छ। कहिले 2077 फागुन 11 गते उक्त निर्णय बदर भएको थियो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर गरेको हो। 2077 पुस 5 गते सरकारले प्रतिनिधि सभा विघटन गरी चुनावको मिति तोकेको थियो। अहिले प्रधान न्यायाधीश को हुनुहुन्छ? चोलेन्द्र शमशेर जबरा हुनुहुन्छ। उहाँको नेतृत्वको एउटा संवैधानिक इजलास गठन भएको थियो। संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर गर्ने सर्वसम्मतिले निर्णय गरेको हो। संवैधानिक इजलासमा न्यायाधीशहरूको को हुनुहुन्छ? विश्वम्भर श्रेष्ठ हुनुहुन्थ्यो, सपना प्रधान मल्ल, अनिल कुमार सिन्हा र तेज बहादुर केसी हुनुहुन्थ्यो भने एकजना अर्को न्यायाधीश भनेको चोलेन्द्र शमशेर जबरा जो प्रधान न्यायाधीश स्वयं आफै हुनुहुन्थ्यो। प्रधानमन्त्रीलाई संविधानको धारा 76 को उपधारा 7 बमोजिम प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको अदालतले व्याख्या गरेको छ। फैसलाको 13 दिनभित्र प्रतिनिधि सभा बैठक बोलाउन भनेर सर्वोच्चले उक्त आदेश सरकारका नाममा समेत जारी गरेको थियो। यो संवैधानिक प्रश्नको निरूपण गर्नको लागि संवैधानिक इजलास गठन हुने गर्दछ। यो इजलासले चाहिँ प्रतिनिधि सभा विघटनको निर्णयलाई बदर गरेको थियो। अर्को समसामयिकतर्फ लागौँ। पशुपतिनाथको शिवलिङ्गमा सुनको जलहरी राखिएको छ। यो चाहिँ धार्मिक विषयसँग सम्बन्धित महत्त्वपूर्ण समसामयिक रहेको छ। यो महिनाको 2077 फागुन 12 गते उक्त जलहरी राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा पशुपतिको मूल शिवलिङ्गलाई सुनको जलहरीले ढाकिएको थियो। पशुपतिनाथमा रहेको चाँदीको जलहरी जीर्ण भएकोले त्यही चाँदीको जलहरीलाई सुनको आवरणले ढाकिएको हो। 108 किलोको सुनको जलहरी अर्पण गरिएको थियो। अर्को प्रश्न, अर्को समसामयिक जानकारी। कार्बन डाइअक्साइड बेच्न विश्व ब्याङ्कसँग सम्झौता भएको छ। यो सम्झौता 2077 फागुन 12 मा गरिएको हो। यसलाई उत्सर्जन कटौती खरिद सम्झौता ERPA नामाकरण गरिएको छ। सम्झौतामा वन तथा वातावरण मन्त्रालयका सचिव विश्वनाथ ओली र विश्व ब्याङ्कका राष्ट्रिय निर्देशक फरिस हदद जेरहोसले हस्ताक्षर गरेका थिए। सम्झौतामा प्रति टन कार्बन डाइअक्साइडको मूल्य $5 यो याद गर्नुहोला। प्रति टन कार्बन डाइअक्साइडको मूल्य $5 तोकिएको छ। त्यस हिसाबले नेपालको 90 लाख टन कार्बन डाइअक्साइडको करिब 5 अर्ब रुपैयाँ $45 मिलियन मूल्य पर्न जान्छ र त्यो अमाउन्ट नेपालले प्राप्त गर्नेछ। वन संरक्षण मार्फत उत्सर्जन घटाए कार्बन सञ्चित बढाए बापत नेपालले उक्त रकम प्राप्त गरेर लागेको हो। तराई भू परिधि कार्यक्रम ताल लागू भएका बागमतीदेखि पश्चिमका तराईका 13 जिल्लामा सञ्चित हुने कार्बन खरिद गर्न लागि हो। नेपालको कुल क्षेत्रफलको करिब 66 लाख हेक्टर भूभाग वन क्षेत्रले ओगटेको छ। 1 हेक्टर वनले करिब 176.95 मेट्रिक टन कार्बन सञ्चित गर्ने भनेर एउटा तथ्याङ्क रहेको छ। यसैको आधारमा हिसाब निकाल्ने गरिन्छ। 1 हेक्टर वनले 176.95 मेट्रिक टन कार्बन सञ्चित गर्छ। यस हिसाबले नेपालको वन क्षेत्रले कुल 1 अर्ब 10 करोड 84,70,000 मेट्रिक टन कार्बन सञ्चित गरेको जानकारहरूको दाबी रहेको छ। कार्बन व्यापारका लागि मन्त्रालयले पहिला रेड सेल बनिन्थ्यो र अहिले रेड कार्यान्वयन केन्द्र खडा गरेर 1 दशकदेखि तयारी थालेको थियो। यो चाहिँ महत्त्वपूर्ण सम्झौता रहेको छ। कार्बन डाइअक्साइड बेच्न विश्व ब्याङ्कसँग सम्झौता भएको थियो। 2077 फागुन 12 मा
सम्झौता भएको थियो। र अर्को समसामयिक तर्फ लागौँ, नेपाली माटोको डिजिटल नक्सा तयार गरिएको छ। यो पनि महत्त्वपूर्ण समसामयिक घटनाक्रम रहेको छ यो महिनाको। नेपाली माटोको डिजिटल नक्सा सार्वजनिक भएको छ। सार्वजनिक 2077 फागुन 12 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो। देशभरका विभिन्न स्थानमा रहेको माटोको तत्त्व र गुणहरू देखाउने जीपीएमको माध्यमबाट कम्प्युटर प्रविधिको प्रयोग गरेर तयार पारिएको नक्सा सार्वजनिक गरिएको हो। डिजिटल सोसियल म्याप यसको नाम हो। यो डिजिटल सोसियल म्याप नामाकरण गरिएको छ यसको। माटोको अवस्थालाई डिजिटल नक्सामा तयार गर्ने नेपाल दक्षिण एसियाकै पहिलो देश पनि हो। यो कुरा पनि ख्याल गर्नुहोला। र अर्को महत्त्वपूर्ण समसामयिक, नेपाल अब सन् 2026 सम्म मात्रै अति कम विकसित मुलुकको सूचीमा रहनेछ। र फेब्रुअरी 26 2021 मा संयुक्त राष्ट्र सङ्घको समितिले एउटा सिफारिस गरेको छ, जस अनुसार संयुक्त राष्ट्र सङ्घको विकास नीति समिति हो त्यो CDP भनिन्छ, जसलाई उसले नेपाललाई अति कम विकसित मुलुकबाट LCD को श्रेणीबाट माथि उक्लिनको लागि सिफारिस गरेको छ। समितिले सन् 2026 पछि नेपाल LDC को सूचीबाट स्तरोन्नति को लागि सिफारिस गरेको हो। त्यससँगै 5 वर्ष को समय नेपालको लागि आवश्यक तयारी गर्ने समयको रूपमा LDCले त्यो समितिले उपलब्ध गराएको छ। समितिले LDC को सूचीबाट स्तरोन्नतिका लागि हरेक मुलुकका लागि 3वटा सूचकाङ्क हेर्ने गर्छ। ती 3वटा सूचकाङ्क के हुन् त? प्रति व्यक्ति कुल राष्ट्रिय आम्दानी, मानव सम्पत्ति सूचकाङ्क र आर्थिक तथा पर्यावरणीय जोखिम सूचकाङ्क चाहिँ त्यो आधारका रूपमा मान्ने गरिन्छ। र ती आधार क्रस गरेमा मात्रै LDC को सूचीबाट माथि उक्लन उक्त देशलाई अनुमति दिइन्छ। र अर्को समसामयिक जानकारी रहेको छ, फेवातालको नयाँ क्षेत्रफल सार्वजनिक गरिएको छ। यो पनि यो महिनाको महत्त्वपूर्ण समसामयिक अन्तर्गत रहेको छ। 2077 फागुन 16 मा फेवातालको नयाँ क्षेत्रफल सार्वजनिक गरिएको हो। फेवातालको क्षेत्रफल 5.726 वर्ग किलोमिटर अर्थात् 11,255 रोपनी 11 आना 1 पैसा कायम गरिएको छ। सरकारद्वारा गठित फेवातालको 4 किल्ला निर्धारण, सीमाङ्कन तथा नक्साङ्कन समितिको प्रतिवेदन गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले सार्वजनिक गर्नुभएको हो। र यसअघि 2077 फागुन 11 गते मन्त्री परिषदले फेवातालको क्षेत्रफल नाप्ने निर्णय गरेको थियो। त्यो अनुसार फागुन 16 गते त्यसको अन्तिम प्रतिवेदन सार्वजनिक गरिएको थियो, जस अनुसार अब फेवातालको नयाँ क्षेत्रफल 5.726 वर्ग किलोमिटर रहेको छ। अब अर्को समसामयिकतर्फ लागौँ। सरकार र चन्द समूह, जसलाई विप्लव नामले चिनिन्छ, उक्त समूहबीच 3 बुँदे सहमति भएको छ। यो पनि एउटा राजनीतिक समसामयिक घटनाक्रम रहेको छ। 2077 फागुन 20 मा उक्त सहमति भएको थियो। उक्त सहमतिमा सरकारी वार्ता टोलीका संयोजक गृहमन्त्री रामबहादुर थापा र नेपाल नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्माले हस्ताक्षर गरेका छन्। रामबहादुर थापा र प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई तथा चन्द समूहको तर्फबाट खड्गबहादुर विश्वकर्मा र उदय चलाउने गरेर 4 जना चाहिँ वार्ता टोलीका दुवै तर्फका सदस्य थिए। यो पहिलो वार्ता 2077 फागुन 19 मा भएको थियो भने वार्ता समिति बनाउने भनेर घोषणा फागुन 18 गते गरिएको थियो। सरकारले विप्लव समूहलाई 2075 फागुन 28 मा प्रतिबन्ध लगाएको थियो। उसका गतिविधिहरू कानुन सम्मत नभएको भन्दै नेपाल सरकारले उक्त समूहमाथि प्रतिबन्ध लगाएको थियो। त्यस पश्चात विभिन्न आपराधिक गतिविधिमा संलग्न उक्त समूहलाई सरकारले उक्त समूहसँग 2077 फागुन 20 मा सहमति गरेको छ। सहमतिको 3 बुँदे सहमति बनिएको थियो। मेलम्चीको पानी सुन्दरी जलमा आएको अर्को समसामयिक 2077 फागुन महिनाको महत्त्वपूर्ण समसामयिक अन्तर्गत रहेको छ। यो समसामयिक म यहाँहरूलाई प्रस्तुत गर्दैछु। आयोगकारी नेपाल.com मार्फत कहिले आयो? 2077 फागुन 22 मा सुन्दरी जलमा आएको बहुप्रतीक्षित मेलम्ची खानेपानीको 26.5 किलोमिटर सुरुङमा भरिएको पानी सुन्दरी जल आइपुगेको छ। 2077 फागुन 10 गते सिन्धुपाल्चोकको मेलम्ची खोलादेखि काठमाडौँको सुन्दरी जलसम्मको 26.5 किलोमिटर सुरुङमा पानी पठाइएको थियो। सुरुङ निर्माण सुरु भएको 12 वर्षपछि मेलम्चीको सुरुङबाट ल्याइएको पानी सुन्दरी जलमा आइपुगेको हो। र त्यसपछि अर्को समसामयिक छ। विघटित
प्रतिनिधि सभाको पहिलो बैठक बसेको छ 2077 फागुन 23 गते बैठक बसिसकेपछि योभन्दा अगाडिको पृष्ठभूमि जानौँ। 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन भएको थियो प्रधानमन्त्री केपी शर्मा ओलीबाट। त्यस्तै 2077 फागुन 11 मा सर्वोच्च अदालतले उक्त प्रतिनिधि सभा विघटनको कार्य असंवैधानिक भएको भन्दै सरकारको निर्णय बदर गरेको थियो र सर्वोच्चले नै नयाँ संसद बस्ने मिति तोक्न 13 दिनभित्र भनेर सरकारले आदेश दिएको थियो। सोही बमोजिम 2077 फागुन 23 गते पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो बैठक बसेको थियो र यस पछाडि हाम्रो यो राष्ट्रिय समसामयिक 2077 यो फागुन महिनाका यति नै छ। त्यसपछि हामी दिवसतर्फ लाग्नेछौँ। फागुन महिनामा मनाइएको दिवस रहेको छ 111औं अन्तर्राष्ट्रिय महिला दिवस मनाइएको छ फागुन महिनामा। यससँग सम्बन्धित महत्त्वपूर्ण जानकारी लियो। महिला दिवस पनि अन्तर्राष्ट्रिय महिला दिवस पनि विभिन्न परीक्षामा सोध्ने गर्छ। 2021 मार्च 8 मा यो 111औं अन्तर्राष्ट्रिय महिला दिवस मनाइएको हो। यसको राष्ट्रिय नारा महिलाको सुरक्षा, सम्मान र रोजगार, समृद्ध नेपालको आधार तय गरिएको छ। अन्तर्राष्ट्रिय नारा वुमन इन लिडरसिप, एचिभिङ एन्ड इक्वल फ्युचर इन अ कोभिड-19 वर्ल्ड भनेर राखिएको छ भने यो सर्वप्रथम 1909 फेब्रुअरी 28 मा मनाइएको थियो। 1910 मा महिलाहरूलाई मत हाल्ने अधिकार सुनिश्चित गर्ने उद्देश्यका साथ यसलाई अन्तर्राष्ट्रिय मान्यता प्रदान गरिएको थियो। संयुक्त राष्ट्र सङ्घले 1975 मा यो दिवस मनाउन थालेपछि यसले आधिकारिकता प्राप्त गरेको हो। सन् 1996 बाट संयुक्त राष्ट्र सङ्घले विगत मनाउँदै भविष्यबारे योजना गर्दै भन्ने विषयलाई आत्मसात गरेको थियो। त्योभन्दा अगाडि 1917 मा भएको युद्धकालीन आन्दोलनमा रुसी महिलाहरूले रोटी र शान्तिको माग नगर्दासम्म यसले औपचारिकता पाएको थिएन। यो चाहिँ अन्तर्राष्ट्रिय महिला दिवससँग सम्बन्धित इतिहासको पनि तपाईँले यहाँ अध्ययन गर्न सक्नुहुनेछ। दिवस चाहिँ यति नै रहेको छ। दिवस पछाडि हामी अर्को खेलकुद गतिविधितर्फ लाग्नेछौँ। फागुन महिना भएका महत्त्वपूर्ण खेलकुद गतिविधि महिला राष्ट्रिय लिग फुटबलबाट सुरु भएको छ। महिला राष्ट्रिय लिग फुटबल 2077 यही फागुन महिनामै सम्पन्न भएको छ। त्यस्तै 15औं सफल पोखरा म्याराथन पनि यही बिचमा सम्पन्न भएको छ। राष्ट्रिय महिला लिग फुटबल 2077 सशस्त्र प्रहरी बलको एपीएफ क्लबले जितेको छ। विराटनगर उपमहानगरपालिकालाई 1-0 हराएर महिला राष्ट्रिय लिग फुटबलको उपाधि जितेको हो। उसले 2 खेल बाँकी छँदा नै उपाधि जितेको थियो भने दोस्रो स्थानमा नेपाल आर्मी रहेको छ। यो चाहिँ महिला राष्ट्रिय लिग फुटबल 2077 को रहेको छ। महिला राष्ट्रिय भलिबल पनि भएको छ। त्यसको बारेमा जानकारी एकछिन पछाडि आउनेछ। पहिले 15औं सफल पोखरा म्याराथनतर्फ लागौँ। 15औं सफल पोखरा म्याराथन यो 2077 फागुन महिनामा भएको छ। यसको म्याराथन आयोजना 2077 फागुन 2 मा भएको थियो। यसको विजेता राजन रोकाया हुनुहुन्छ त्रिभुवन आर्मीका। दोस्रो ज्ञान प्रसाद भट्टराई हुनुहुन्छ भने तेस्रो देवीराज बस्नेत हुनुहुन्छ। महिला हाफ म्याराथन 21 किलोमिटर को चाहिँ पुलिसकी नेपाल प्रहरीकी राजपुरा पछाइले जित्नु भएको थियो। पुरुष 15औं सफल पोखरा म्याराथनको उपाधि राजन रोकायालाई जो त्रिभुवन आर्मीका हुनुहुन्छ भने महिलातर्फको हाफ म्याराथनको उपाधि राजपुरा पछाइलाई प्रदान गरिएको छ। त्यस्तै लिगे साइकल दौड भएको छ। यो फागुन महिनामै भएको खेलकुदसँग सम्बन्धित अर्को घटनाक्रम रहेको छ। यो लिगे साइकल दौडको उपाधि एपीएफका लक्ष्मण मल्लले जित्नु भएको छ। यो 52.9 किलोमिटरको निर्धारित दूरी 2 घण्टा 22 मिनट 55 सेकेन्ड पार गर्दै धादिङका मल्ल साइकल दौड प्रतियोगितामा प्रथम बन्नुभएको थियो। महिलातर्फ एपीएफकै सोनी गुरुङले उपाधि जित्नु भएको थियो। 52.9 किलोमिटरको दूरी उहाँले 2 घण्टा 56 मिनटमा पुरा गर्नुभएको थियो। यो थियो लिगे साइकल दौडको जानकारी। त्यस्तै महिला अस्ट्रेलियन ओपन 2021 जुन चाहिँ अन्तर्राष्ट्रिय खेलकुद गतिविधि रहेको छ। यो अस्ट्रेलियन ओपन टेनिससँग सम्बन्धित प्रश्नहरू पनि बेला बेलामा सोध्ने गरेको छ लोकसेवा आयोगले। यसको विजेता नाओमी ओसाका हुनुहुन्छ जापानकी। उपविजेता जेनिफर ब्रान्डी अमेरिकाकी हुनुहुन्छ। फाइनल खेल 20 फेब्रुअरी 2021 अर्थात् 8 फागुन 2077 मा भएको थियो। फाइनल पुग्ने क्रममा ओसाकाले 2 ठूला प्रतिद्वन्दी सेरेना विलियम्स र गार्बिन मुगुरुजालाई हराएकी थिइन्। उनले अस्ट्रेलियन ओपन जितेको यो दोस्रो पल्ट हो। यसअघि उनी 2019 की विजेता पनि हुन्। त्यस्तै महिलातर्फ को अस्ट्रेलियन ओपन 2021
नाओमी ओसाकाले जितेकी छन् भने पुरुषतर्फको अस्ट्रेलियन ओपन 2021 को उपाधि कसले जितेका छन् त्यसतर्फ लागौँ। पुरुषतर्फको अस्ट्रेलियन ओपनको उपाधि नोभाक जोकोभिचले जितेका छन्, जुन सर्बियाका खेलाडी हुन्। पुरुष अस्ट्रेलियन ओपन 2021 को उपाधि उपविजेता डानिल मेडभेडेभ भएका छन् रुसका। नोभाक जोकोभिक हाल विश्व नम्बर 1 वरियतामा रहेका छन् भने उनको यो अहिले 9औं अस्ट्रेलियन ओपनको उपाधि रहेको छ। त्यस्तै अर्को खेलकुदसँग सम्बन्धित महत्त्वपूर्ण समसामयिक राष्ट्रिय महिला फुटबल टिमको प्रशिक्षक पनि नयाँ नियुक्त गरिएको छ। यससँग सम्बन्धित जानकारी रहेको छ। महिला राष्ट्रिय फुटबल टिमको अब नयाँ प्रशिक्षक नियुक्त गरिएको छ। 2077 फागुन 13 मा नियुक्त गरिएको हो ग्यारी फिलिप्स जो अस्ट्रेलियाका हुनुहुन्छ, उहाँलाई नियुक्त गरिएको छ। फिलिप्स एन्फा प्राविधिक निर्देशकका रूपमा काम गर्दै आएका थिए। उनले सन् 2014 देखि सन् 2015 सम्म पपुवा न्युगिनीको महिला टिममा रहेर प्रशिक्षकका रूपमा समेत काम गरिसकेका थिए। ग्यारी फिलिप्स नाम याद गर्नुहोला, अस्ट्रेलियाका नेपालको राष्ट्रिय महिला फुटबल टिमको नयाँ प्रशिक्षकका रूपमा नियुक्त हुनुभएको छ। त्यस्तै अहिले पछिल्लो समय प्रधानमन्त्री कप भलिबल पनि सम्पन्न भएको छ। यसको विजेता र उपविजेताबारे जानकारी लियौँ। विजेता नेपाल एपिएफ क्लब भएको छ भने उपविजेता नेपाल पुलिस क्लब भएको छ। यो प्रतियोगिता 7औं संस्करणको हो, अर्थात् 7औं प्रधानमन्त्री कप भलिबल 2077 रहेको छ यसको नाम। यसको पुरस्कार राशि 5 लाख रहेको छ। विजेताले 5 लाख प्राप्त गर्छन् भने यसको एउटा नारा तय गरिएको छ। यो प्रतियोगिताको सुरुदेखि नै महिलाको सुरक्षा, सम्मान र रोजगार, समृद्ध नेपालको आधार भनेर नारा राखिएको छ। यो आयोजना अहिले नेपालगञ्ज रङ्गशालामा गरिएको थियो भने 2077 फागुन 21 देखि फागुन 25 सम्म यो प्रधानमन्त्री कप भलिबल आयोजना गरिएको थियो। अन्य समसामयिक तर्फ लागौँ। हामीले खेलकुदसँग सम्बन्धित समसामयिक हेरिसकेका छौँ। अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रम छुटेको छ। अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमतर्फ लागौँ। जेफ बेजोस फेरि विश्वकै धनी व्यक्ति भएका छन्। यो पनि अहिले यो महिनाको महत्त्वपूर्ण समसामयिक घटनाक्रम रहेको छ। जेफ बेजोस फेरि विश्वकै धनी व्यक्ति बनेका छन्। यसअघिका 1 नम्बर अर्बपति एलन मस्कको सेयरमा आएको गिरावटसँगै जेफ बेजोस पुनः 1 नम्बरमा उक्लिएका हुन्। आज अर्थात् यो समसामयिक तयार गर्दा 9 मार्च थियो। 9 मार्चसम्मको तथ्याङ्क अनुसार बेजोसको सम्पत्ति 174 बिलियन अमेरिकी डलर छ भने दोस्रो स्थानमा मस्कको सम्पत्ति 149 बिलियन अमेरिकी डलर छ। यो नयाँ सूचीमा भारतीय अर्बपति मुकेश अम्बानी 84 बिलियन सम्पत्तिसहित 10औं स्थानमा रहेका छन्। यो शीर्ष 10 बिलियनियरहरूको सूची यहाँ रहेको छ। जेफ बेजोस जो चाहिँ टेक्नोलोजीसँग सम्बन्धित हुनुहुन्छ, एलन मस्क, बिल गेट्स, वारेन बफेट, बर्नार्ड अर्नल्ड, वारेन बफेट, मार्क जुकरबर्गको स्थान 6औं स्थानमा रहेको छ। त्यस्तै ल्यारी पेज अनि सेर्जनी ब्रिन रहेको छ भने ल्यारी एल्सन र मुकेश अम्बानी 10औं स्थानमा रहेका छन्। त्यस्तै अर्को अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रम रहेको छ। चन्द्रमामा पनि अन्तरिक्ष स्टेसन स्थापना गर्नेसँग सम्बन्धित महत्त्वपूर्ण घटनाक्रम रहेको छ। यो महिनाको अन्तर्राष्ट्रिय घटनाक्रम, यसबारे जानकारी लिनेछौँ हामी। रुस र चीनले चन्द्रमामा संयुक्त रूपमा अन्तरिक्ष स्टेसन बनाउने घोषणा गरेका छन्। रुसी अन्तरिक्ष संस्था रोसकोस्मोसको रहेको छ, रोसकोस्मोस यसले र चीनको नेसनल स्पेस एडमिनिस्ट्रेसन, यो पनि चीनको एउटा अन्तर्राष्ट्रिय स्पेस एजेन्सी हो। यो दुईटाकोले संयुक्त रूपमा घोषणा गरेका छन् कि चन्द्रमामा इन्टरनेसनल साइन्टिफिक लुनर स्टेसन निर्माण गर्ने घोषणा गरेका छन्। अमेरिकाले सन् 2024 मा चन्द्रमामा पाइला राख्ने महत्त्वपूर्ण फेरि योजना बनाएको छ। उक्त योजनालाई आर्टेमिस नाम दिएको छ। यो दुईवटा जानकारी यसै यो सेक्सनमा हामीले राखेका थियौँ। अब यस पछाडि हामी लागौँ अर्को पुरस्कार र सम्मान खण्ड। पुरस्कार र सम्मान खण्डमा यो महिना मुस्कानलाई अमेरिकी प्रतिष्ठित अवार्ड प्राप्त भएको छ। IWOC भनिन्छ जुन अवार्डलाई। मुस्कानलाई अमेरिकी प्रतिष्ठित IWOC अवार्ड प्रदान गरिएको छ। अन्तर्राष्ट्रिय साहसी महिला यसको नेपाली नामाकरण हो। इन्टरनेसनल वुमन अफ कर्ज चाहिँ
यसको नाम रहेको छ। यो अवार्डको नाम यो 2021 को अवार्ड मुस्कान खातुन नेपालकी उनलाई प्रदान गरिएको छ। यो अवार्ड 2077 फागुन 24 अर्थात् 8 मार्च 2021 अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा प्रदान गरिएको थियो। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा अमेरिकी प्रथम महिला जिल बाइडेन र विदेश मन्त्री टोनी ब्लिङ्कनको भर्चुअल सहभागितामा काठमाडौँमै अवार्ड वितरण गरिएको हो। 15 वर्षको छँदा एक किशोरको प्रेम प्रस्ताव अस्वीकार गरेकोमा मुस्कानमाथि 1.5 वर्ष अघि एसिड हमला भएको थियो। अनुहार, छाती र हातमा गहिरो चोट लागेकी उनी त्यसयता निरन्तर पीडितको घाउ चोट होइन, अपराधीको सोच हेरेर सजाय दिनुपर्ने भन्ने अभियानमा लागेकी छन्। शान्ति, न्याय, मानवाधिकार, लैङ्गिक समानता र महिला सशक्तिकरणको वकालत गर्ने असाधारण साहस र नेतृत्व प्रदर्शन गरेका विश्वभरका महिलालाई अमेरिकी विदेश मन्त्रालयले 14 वर्षदेखि यो अवार्ड प्रदान गर्दै आएको छ। यो रहेको थियो फागुन महिनाका विभिन्न महत्त्वपूर्ण समसामयिकहरू। लगभग महत्त्वपूर्ण समसामयिकहरू सकिएका छन्। यदि तपाईँले यो कोर्स लिएर हेर्न चाहनुहुन्छ भने विभिन्न विषयमा नेपालको पछिल्लो स्थान, समसामयिक भिडियोहरू, पुरस्कार र सम्मानको खण्ड, त्यस्तै खेलकुद सम्बन्धी छुट्टै, अन्तर्राष्ट्रिय समसामयिक छुट्टै र दिवस र नाराहरू, साथसाथै विभिन्न महत्त्वपूर्ण राष्ट्रिय समसामयिक पनि अध्ययन गर्न सक्नुहुनेछ। यो फागुन महिनाको समसामयिक भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।